यति बेला कास्की प्रहरीको जेलमा छन् गोर्खा मिडिया ग्रुपका पूर्व सञ्चालक दुई रवि लामी छाने र छविलाल छा जोशी सहकारी हिनामिना प्रकरणमा गठित संसदीय विशेष छानबिन समितिले बुझाएको प्रतिवेदनमा उनीहरूमाथि थप अनुसन्धान गर्नुपर्ने देखिएसँगै उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएर कास्की पुर्याएको हो एउटै प्रकरणमा पक्राउ परेका रवि र छविलाई हिरासत रुङ्ने प्रहरीको क्वार्टरमा राखिएको छ जिल्ला प्रहरी प्रहरीकारले कास्कीमा पाँचवटा हिरासत कक्ष रहेको र त्यसमध्ये एउटा महिलाका लागि एउटा तेस्रो लिङ्गका लागि र बाँकी तिनवटा पुरुषका लागि कक्ष छुट्याइएको छ लामी छाने र जोशीला भने ती हिरासतमा राखिएको छैन उनीहरूलाई हिरासत रुङ्ने प्रहरी सुत्ने कोठामा राखिएको छ जहाँ दुईवटा कोठा समेत छन् एउटा कोठामा पूर्व डिआइजी छविलाल जोशी र अर्को कोठामा रवि लामी छानेलाई राखिएको कास्की प्रहरीले जनाएको छ जोशीलाई पहिलो दिन हिरासतमै राखिएको थियो तर रा बिरामी परेपछि उनलाई अस्पताल लगिएको र डाक्टरको सल्लाह अनुसार चिसोबाट जोगाउन हिरासतमा ड्युटी गर्ने प्रहरी सुत्ने कोठामा राखिएको बताइएको छ अहिले छविसँगै रवि पनि त्यही खोरमा पुगेका छन् र जोशीलाई गाड सुत्ने एउटा कोठा र अर्को कोठामा रवि लामी छानेलाई राखिएको हो यी कोठा मा मा गरने को गरने को कोठा को सबै कोठामा हिरासतमा ड्युटी गर्ने प्रहरी पनि सुत्ने गर्छन् जहाँ खाटको पनि व्यवस्था मिलाइएको छ लामी छानीसँगै ड्युटी गर्ने हवलदार र जवान सुत्छन् भने जोशीको कोठामा पनि एकजना हवलदार र जवान सुत्ने गरेको बताइएको छ गार्ड र सबै थुनुवाका लागि शौचालय भने एउटै छ थुनामा रहेको कुनै पनि कैदी शौचालय जानुपर्दा बाहेक आफूलाई राखिएको कोठाबाट भने निस्किन र अरूलाई भेट्न पाउँदैनन् र भेट्न आउनेहरू पनि कोठाभित्र पस्न पाउँदैनन् उनीहरूले ढोका बाहिरै उभिएर कुरा गर्नुपर्ने हुन्छ भेट्न आउनेका लागि निश्चित समय समेत तोकिएको छवि र रविको भेट संयोगले एकैपटक शौचालय गए भने मात्रै सम्भव हुने बताइएको छ सहकारी रकम छानबिन संसदीय विशेष समितिले सहकारीको रकम दुरुपयोग र अपचलनमा जिबी राईसँगै छविलाल जोशी र रा रवि लामी छानेलाई प्रमुख पात्रका रूपमा किटान गरेको छ विभिन्न सहकारीको रकम ऋणको रूपमा निकाल्ने काममा उनीहरूको समेत प्रमुख भूमिका रहेको समितिको निष्कर्ष समेत छ समितिको निर्णय कार्यान्वयनको लगत्तै असो छ गते जोशी पक्राउ परेका हुन् भने शुक्रबार मात्रै रविलाई पनि पक्राउ गरिएको हो तर जिबी राई भने अझै फरार छन् छानबिन प्रतिवेदनका अनुसार जिबी राई र रा छविलाल जोशीले आधा आधा लगानीमा गोर्खा मिडिया नेटवर्क खोलेका थिए त्यसभन्दा अघि नै उनीहरूको नेटवर्किङ व्यवसायमा साझेदारी समेत थियो पछि उनीहरूले बयानमा खुलाए अनुसार आफ्नो पन्ध्र प्रतिशत सेयर घटाएर त्यो हिस्सा रवि लामी छानेलाई दिएका थिए छविले बुटोलको सुप्रिम सहकारीबाट दुई करोड पचास लाख रुपियाँ ऋण लिएर गोर्खा मिडियामा लगानी गरेका थिए बिरगन्जको सानो पाइला सहकारीबाट थप उनले एक करोड छ्यासी लाक लिये का थे। बने सी लाख रुपियाँ लिएका थिए पछि भने मनमुटा भएपछि जोशी गोर्खा मिडियाबाट अलग भएका थिए र क्रमशः उनी पछि रवि पनि गोर्खा मिडिया नेटवर्कबाट अलग हुँदै रासोपा पार्टी खोल्दै त्यसको नेतृत्वकर्ता समेत बनेका थिए ग्लोबल टेलिभिजन एसडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट